मेरो आत्मीयता, आज म मानव साध्य सूत्र 7 चर्चा गर्छु। अघिल्ला 2 चर्चालाई 4 भनिएकोमा अन्यथा भएको छ। 5, 6 र आज 7 गएको चर्चामा चेतन 2 महत्त्वपूर्ण द्वार, आँखा र कान, रूप र ध्वनिलाई लिएका थियौँ। आज 6 चर्चामा अब स्वनिर्मित बानी, यसमाथि चर्चा गर्छु। बानी यो सबैभन्दा महत्त्वपूर्ण, यसो त मैले सबैमा सबैभन्दा महत्त्वपूर्ण भन्ने शब्द नै राखेको छु। यो यही अनुसारले बुझ्नुपर्ने हुन्छ। आजको सूत्र हो बानीलाई स्वनिर्मित, स्वैच्छिक र आफ्नोपन, प्रकृति, प्रवृत्ति, स्वभाव अनुसारको बनाउनु। विगतमा जुन बाल्य निर्भरतामा दिएको, अरूद्वारा हामी पराधीन रहँदा तय भएको बानीलाई हटाउनु, त्यसलाई मेट्नु र आफूले आफै आफ्नो बानी निर्माण गर्नु, यो धेरै जटिल जस्तो लाग्नेछ। फेरि विज्ञानले आनुवंशिकतालाई देख्नेछ। फेरि यो आनुवंशिकता यति सजिलै मेटिएर जाँदैन, यसलाई विकसित गर्न सकिन्छ। त यही विकास नै सही, यही विकासमा आफू रहने र त्यो पहिलाबाट नै तय भएको आनुवंशिकीलाई यस विकासले बदल्न सकिन्छ। यसरी नै बानी आनुवंशिकता भन्दा स्वतन्त्र सत्ता हो। फेरि बानी हामी बाल्य निर्भरतादेखि नै बनाउँछौँ, यसो त अझ उसको मनको जोड, यो जन्म भन्दा नि पहिलो जन्मको जोड रहन्छ मनलाई बदल्नु, मनको स्थिति, चेतनाको स्थिति, त्यो स्तर। यो सबै बदल्नु पर्नेछ। यो स्वतन्त्र सत्ता मा स्थापित गर्नुपर्नेछ। स्वतन्त्र सत्ताले यसलाई विस्थापित गर्नुपर्नेछ जो पहिला निर्भरतामा लागेको थियो, जस्तो मान्यता, यो भयानक, यति एउटा शब्दलाई बुझे पुग्छ। हामीले मान्छौँ नि धर्म सम्प्रदाय, हामीले मान्छौँ नि संस्कार संस्कृति, पहिलाबाट चलिआएको परम्पराको रूपमा मान्छौँ र यसैलाई अझ आफ्नो पहिचान, आफ्नो नाम यसमा जोड्छौँ। यस्तो झुठो पहिचान र नाम, यस्तो उधारो यहाँ व्यक्तित्व नष्ट हुन्छ, पूर्ण रूपले नष्ट हुन्छ, यहाँ अलिकति पनि बच्दैन। जसले संस्कार संस्कृति धर्म सम्प्रदाय आदिमा जोडिएर जुन आफ्नो पहिचान बनाएका छन्, यो बुझ्नुहोस् उनीहरूको जीवन
पूर्ण रूपले समाप्त भएको। उनीहरू कुनै व्यक्तित्व छैन, उनीहरू जिउँदा लासहरू हुन्। फेरि ती लास नै बलवान छन्। यहाँ राष्ट्रियता बोल्छ, यहाँ राष्ट्रको बल बोल्छ। राष्ट्रको बल भनेको अदालत हो, नियम कानुन हो, हतियार हो, अरू केही पनि होइन। अहिलेसम्म राज्यको बल, मानवीय बल भएको छैन। यदि मानवीय बल भयो भने राज्य नै हुँदैन, राज्यको अस्तित्व नै बन्दैन। मानवीय बल बन्यो भने राज्य समाप्त हुन्छ, राष्ट्र समाप्त हुन्छ, राजनीति समाप्त हुन्छ, यसको अस्तित्व नै रहँदैन। जब मानिसको बल बन्छ, जब मानिसको व्यक्तित्व बन्छ, तब यो सबै समाप्त भएर जान्छ। बुद्ध न यो देशको हो न त्यो देशको, जिसस न त्यो देशको हो न त्यो देशको हो। महावीर, शिव, कृष्ण, ओसो, यो राष्ट्र त्यो राष्ट्र, यो परिचयभन्दा मुक्त रहन्छन्। फेरि उनीहरूलाई नै समाएर ऊ यहाँ जन्मेको हो, उसको जन्म यहाँ भएको हो, हामी यो जन्मेको ठाउँमा जन्मिएको व्यक्ति, फेरि अरू झुठो ती मुर्दा लासहरूको यस्तो पहिचान छ। यो मुर्दा, यो यन्त्र त यसको व्यक्तित्व छैन। अत यसलाई जानेपछि आफ्नो व्यक्तित्व बन्छ, व्यक्तित्वतर्फ आउनेछौँ। अनि आफ्नो व्यक्तित्व तय गर्नको लागि बानीलाई यस सूत्रमा अभ्यास जनित बनाएर हेरौँ। अब बानी आफैले निर्माण गर्नुपर्नेछ, यो अनुभवद्वारा मात्र निर्माण हुन्छ। फेरि तर आजसम्म हामीले जेलाई मान्यौँ त्यस मान्यताद्वारा बनेको बानी छ, यहाँ त हामी भयभीत छौँ, यहाँ व्यक्तित्व छैन। त यो मान्यताको मूर्खता, यस्तो भयभीत व्यक्तित्वलाई विस्थापित गर्दै अब स्वतन्त्र सत्ता, स्वयंमा स्थित, स्वैच्छिक, स्वतन्त्र, मुक्त, मोक्षको लागि अब अनुकूल बन्नुपर्नेछ। यसको लागि अब आफ्नो बानी, आफ्नो अनुभवद्वारा सतत अभ्यासद्वारा अन्तस्मरण, बौद्धिक स्मरण त छ नै, यसले त काम गर्नु नै पर्नेछ, जुन मैले दृष्टिकोण सूत्रमा बताएको थिएँ। अब अन्तस् रूपमा पनि सतत बोध, सतत स्मरण, अब यो सैद्धान्तिक त धेरै छ, यहाँ धेरै गर्नुपर्नेछ। जस्तो आनुवंशिकताको जोडलाई काट्न, यसलाई विकास गर्न, अनि मान्यताको, हामीले जेलाई मान्दछौँ यी मान्यताहरूलाई झट्काएर फाल्न त्यति सरल छैन। यसमा ठुलो चिन्तन, मनन र ध्यान, स्वाध्यायको विश्वविद्यालय पार गर्नुपर्ने हुन्छ। यो त्यति सरल छैन,
यो जटिल छ, यो निर्भरतामा अरूद्वारा मनाइएको हो। यो घर, यो नगर, यो राम्रो हो, यो नराम्रो हो, यो आमा बाबुले तय गरिदिएको उनीहरूको परिभाषा हो, यो समाजको परिभाषा हो, यो पहिल्यैदेखि दिएको लादिएको शिक्षाको परिणाम हो। त यो शिक्षालाई पूर्ण रूपमा समाप्त गर्नुपर्नेछ, हल गर्नुपर्नेछ। ज्ञान र शिक्षाको छुट्टा छुट्टै परिभाषा छ। शिक्षा जानकारी हो, त्यो सदा अज्ञान हो, त्यो सदा झुठो हो। इतिहास हामीले पढ्छौँ, इतिहास के हो? इतिहास 99% झूठ हो, 1% मात्र। इतिहास 99% झूठ हो, 1% मात्र जान्नु, 1% मात्र यो सच्चाइ हो भनेर जानियो भने मात्र हामी यसबाट बाहिर आउन सक्छौँ। फेरि इतिहासलाई यति 1% मात्र दिनुको कारण के? इतिहासमा भएको घटना त घटना नै हो नि। यस्तो कुतर्कको चर्चा अन्त गर्नेछु। अब अभ्यासमा आऊ। अब स्वेत सत्ता, स्वैच्छिक सत्ता, आफ्नो सत्ताको लागि, आफ्नो बानी बनाउनको लागि पहिला त आफ्नो स्वभाव, पन, प्रकृति, प्रवृत्ति, यस अनुकूलता, यसमाथि आफ्नो प्यास, यो जागि राख्नु पर्यो। आफ्नो सृजनशीलताको आयाममा ऊ भएको होस्, आफ्नो सृजनशीलताको आधारमा ऊ रहेको होस्, उसको व्यक्तित्व यस्तो नैसर्गिकतामा विकसित भएको होस्, जहाँ झार गोडमेल गर्नु नपरोस्। यदि छ भने पनि यसलाई गोडमेल गरेर अनुकूल मल, जल र वातावरण सबै स्वैच्छिकताको यो अनुकूलता बनाइसकेपछि अब यसमा हामी जे गर्छौँ त्यो समग्रताले गर्नु, सतत रूपले गर्नु। याद रहोस् यी दुई शब्दहरू, यी अभ्यासका दुई महत्त्वपूर्ण विधिहरू। एउटा सतत गर्नु पर्यो, एउटा समग्र रूपले, पूर्ण रूपले गर्नु पर्यो यो अभ्यास। समग्र रूपले गर्नु भनेको योग सहित गर्नु, दुईमा विभाजित नहुनु, एकमा। जस्तो खाँदैछौँ भने त्यो खाना बाहिर के खाँदैछौँ त्यो पनि छुटोस्, र भित्र खानु छ, यो लाग्नु छ, यो भित्र जानु छ, त्यो पनि छुटोस्। जब खान्छौँ त खानामै युक्त बन्नु पर्यो, खाना नै बन्नु पर्यो। यसरी डुबेर खानु पर्यो त ऊ खाना हो, अरू होइन, ऊ नै खाना हो। त्यस खानामा जुन स्वाद छ त्यही स्वाद हो। जबसम्म खाना स्वाद स्थानमा बस्छ, जिब्रोमा बस्छ र आँतको काम
दाँतले जुन यो कार्य गर्दछ ठोसलाई हामीले दुध बनाउनु भन्छ। हाम्रो पहिलो आहार त दुध हो। आहारलाई दुध बनाउने काम दाँतको हो। त यो दाँतको काम छँदासम्म हामी स्वाद भन्ने हामीलाई स्वाद यसकारण दिएको हो कि दाँतको काममा ऊ नफसोस्, ऊ त्यस कार्यमा नफसोस्। तर यहाँ सबै मानिस समय हेरेर खाने गर्छ। दाँतको काममा हतासमा खाने गर्छ। जब स्वाद नै बनेर समग्र रूपले पूर्ण रूपले आहार मुखमा रहन्छ त त्यहाँ स्वाद नै बनेपछि दाँतको कामबाट मुक्ति मिल्छ, छुटकारा मिल्छ। त्यो स्वाभाविक हुन्छ। दाँतको काम स्वाभाविक हो, यो गर्नुपर्ने होइन। हामीले भन्छौँ नि चपाई चपाई खाऊ, दाँतले दुध बनाएर खाऊ, आँतको काम दाँतले गरोस्। यस्तो भन्नुपर्छ मानिसलाई। मानिस कहाँ छ? मानिस कुन हदसम्म स्वास्थ्यमा गिरेको छ? यो त मानिस बानी भइसक्यो कि? अब यसमाथि उसले अलिकति पनि विचार गर्दैन। सबैभन्दा रोगी जनावर मानिस भएको छ। यो अस्पताल, यो औषधि, यो एलोपेथी, यस्तो नारकीय अवस्थामा छौँ। यसमाथि पनि सोचौँ। जब मुखमा आहार रहँदासम्म दाँतको काम स्वाभाविक बन्छ, हामी स्वादमा रहन्छौँ, त यही हो समग्रतासहित पूर्णतासहित यही बन्छ पूर्णता। यो भोगाई, पूर्ण भोगाई, यस्तो भोग हरेक कार्यमा, हरेक कार्य, सबै कार्य, शरीर इन्द्रको, ज्ञानेन्द्रियको होस् या कर्मेन्द्रियको होस्, सबै कार्य, बौद्धिक कार्य होस् या व्यवहारिक जीवन गुजाराको लागि गरिने कार्य, सबै कार्यमा समग्रतासहित भोग्न सक्यौँ भने, सतत सहित स्मरण गर्न सक्यौँ भने, त्यस भोगलाई फेरि बौद्धिकतामा सतत रूपले स्मरण पनि बनाइराख्नुपर्छ। किनकि यसलाई बानीमा बदल्नु छ। जब सानो चैतन्यको झलक आउँछ, जब ध्यानको हामी उचाइतर्फ जान्छौँ, त त्यसलाई जुन स्मरणद्वारा स्थापित गर्छौँ र अर्को लागि सहज बनाउँछौँ, यसरी नै सतत अनि स्मरण, स्मरणको बल यति ठुलो बल छ। यसले आफ्नो मत बनाइहाल्छ। जब आफ्नो मत बन्छ, फेरि त्यो आफ्नो मत सत्य नहुन पनि सक्छ, किनकि त्यहाँ अनुभव छैन भने, त्यो बाहिरी मात्रै मत हो भने, विचारको मात्रै हो भने, त्यो झुटो हुन्छ। जुन आज हामी पुरा झुठो मतद्वारा सञ्चालित छौँ, राजनीति, समाज, परिवार, सबै झुटो मतद्वारा सञ्चालित छ।
जहाँ व्यक्तित्व छैन, अनुभव छैन, आफ्नो अनुभवको मत होइन, त त्यो सत्य होइन। जुन अरूले विचार दियो त उसैलाई हामीले अनुभव बिना नै गुजार्दै ल्यायौँ त ज्ञानलाई धर्म सम्प्रदायमा परिणत गरिदिउँ। यो कस्तो भयानक दुर्घटना, एउटा व्यक्तिको चेतन स्तर ज्ञान थियो त्यसलाई हामीले धर्म सम्प्रदायमा ल्याएर धर्म मत जस्तो घातक रोग स्थापित गर्यौँ। यसरी नै सबै सञ्चालक धर्मको मात्र होइन, राजनीति, परिवार, समाज सबै यसरी नै मान्यतामा स्थापित भएका हुन्। जसले ज्ञान दियो त्यो धर्ममा भयो भने, जसले मात्र तुच्छ विचार दियो, विचार ज्ञान होइन, त्यो राजनीतिको हालत। यो त झन् घातक नै छ, त्यहाँ पनि अनुभव छैन। जसले ज्ञान र अनुभव नै दियो उसको पछि धर्म सम्प्रदाय छ भने, जसले मात्र विचार दियो अनुभव दिएन उसको पछि राजनीति छ। त आफ्नो मतलाई, आफ्नो बोधलाई, आफ्नो साक्षित्वलाई यहाँ जाँच्ने भनेको साक्षीले हो। साक्षी बन्यो भने अब बानी हातमा आयो, साक्षी अब टुट्दैन भने अब बानी आफ्नो इच्छाले निर्मित भइरहेको छ। यो बुझ्नु पर्यो। अत हरेक कार्यमा बौद्धिकताले सतत स्मरण, त्यो अनुभवको सतत स्मरण र बाहिरी शरीरले पूर्ण भोग सम्पूर्णता सहित, समग्रता सहित, योगपूर्वक भोग, यति भयो भने सब थोक भयो। आजको लागि यति नै।